बबाल मजा आयो गाइस बबाल अलिक माथि जाउँ त्यहाँ राम्रो भ्यू छ होला है गेस लेट्स सी मजाले गुम्बाको पछाडि छु भ्यू बबाल एक नम्बर भ्यू Anyway, trip was fun. बाटो एकदम good. हैन that's all. यता ठाउँ नि रहेछ एउटा शीतल ठाउँ खोजेर एकछिन बसौँ भनेको हुँदै बसिन तिमीहरू यतै बस्यो हो रान्छेराम